पर्वको यस शुभ अवसरमा मानव सेवा समिति लेक्सेप अनि श्री कीर्तेश्वर शिव मंदिर समिति को संयुक्त तत्वधान में आयोजना भइरहेको यो श्री श्री बाला चतुर्दशी मेला कप फुटबल टूर्नामेंट संगसंगै कीर्तेश्वर धाम मंदिर मा पूजा अर्चना को यस कार्यक्रम में उपस्थित सिक्किम विधानसभा का अति आदरणीय उपाध्यक्ष एवं टासिडिंग यक्षम निर्वाचन क्षेत्र का माननीय विधायक श्री साङ्गे लेप्चाज्यू श्री कीर्तेश्वर शिव मंदिर समिति का अध्यक्ष एवं सिक्किम सरकार का माननीय मंत्री बर्मेक गेजिंग निर्वाचन क्षेत्र का माननीय विधायक श्री लोकनाथ शर्माज्यू उपस्थित बर्फोङ निर्वाचन क्षेत्र का माननीय विधायक श्री टीटी भुटियाज्यू उपस्थित रिन्चुमुङ निर्वाचन क्षेत्र का माननीय विधायक श्री केएस लेप्चाज्यू हाम्रो माझमा केही अघि क्षणसम्म उपस्थित रहनु भएकी जुम सालगारी निर्वाचन क्षेत्र की विधायक श्रीमती सुनिता गजमेर उपस्थित सिक्किम सरकार का भूतपूर्व मंत्री एवं रिन्चुमुङ निर्वाचन क्षेत्र का भूतपूर्व विधायक श्री ओटी लेप्चाज्यू उपस्थित दरमदिन निर्वाचन क्षेत्र का भूतपूर्व विधायक श्री डीएन शेर्पाज्यू पश्चिम जिल्ला का आदरणीय जिल्लाध्यक्ष उपाध्यक्ष जिल्ला पंचायत का सदस्यगण ग्राम पंचायत का अति आदरणीय सदस्यगण मुख्यमंत्री का राजनीतिक सचिव श्री जेकब कालिंग सिक्किम राज्य बैंक का अध्यक्ष श्री डीबी गुरुङ अति आदरणीय सलाहकारगण अध्यक्ष अध्यक्षगण पश्चिम जिल्ला का जिल्लापाल पश्चिम जिल्ला का पुलिस सुपरिन्टेन्डेन्ट अफ पुलिस लेक्सेप सिनियर सेकेन्डरी स्कूल की प्रिंसिपल मैडम एसडीपीओ रावंगला एसएचओ गेजिंग एसएचओ डेन्टाम अनि पश्चिम जिल्ला का विभिन्न विभाग का पदाधिकारी वर्ग उपस्थित अति आदरणीय आमाबाउ दाजुभाइ दिदीबहिनी लेक्सेप सिनियर सेकेन्डरी स्कूल का विद्यार्थी नानीहरू लगायत यस समारोहमा उपस्थित हुनुभएका लेक्सेप स्कूल अनि वरिपरि स्कूल का प्यारा प्यारा विद्यार्थी नानीहरू प्रेस एन्ड पब्लिसिटी का सम्पूर्ण साथीहरूलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँदै मेरो आन्तरिक हृदयबाट अभिनन्दन जनाउँदै म तपाईहरुको समक्षमा म खाली छोट कार्यमा कुराहरू राख्न चाहन्छु किनभनेदेखि यो कुनै राजनीतिक कार्यक्रम होइन यहाँ बढी भाषण भन्दा बढी तपाईहरु आजको कार्यक्रमलाई मजा लिनको निम्ति आजको फुटबल टुर्नामेन्टलाई मजा लिनको निम्ति अनि आजको लेक्सेप कीर्तेश्वर धाममा जो पूजा आयोजना भइरहेको छ त्यसको कार्यक्रममा सामेल हुनुको निम्ति आउनुभएको त्यसले गर्दा म तपाईहरुको समक्षमा त्यति ज्यादा कुरा राख्न चाहन्न सर्वप्रथम मानव सेवा समिति लेक्सेप अनि श्री कीर्तेश्वर शिव मंदिर धाम समितिलाई मेरो आन्तरिक हृदयबाट अनि मेरो व्यक्तिगत तर्फबाट सँगसँगै सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरुले मलाई निम्तो दिएर मलाई यो अवसर दिनुभयो र आज सर्वप्रथम हामीले लेक्सेप शिव मंदिर धाममा
पूरा पूजा अर्चना गर्यौं अनि सँगसँगै हामीले विशेष एउटा महत्त्वपूर्ण कार्यक्रमको पनि आयोजना गर्यौं। त्यो के हो भन्दाखेरि आजदेखि उता लेक्सेप तीर्थेश्वर धामको परिसरमा गुरुकुल स्कुलको सुरुवात भएको छ। यो आज खाली बर्मेक गेजिङ बर्मेक निर्वाचन क्षेत्रको लागि मात्रै यो महत्त्वपूर्ण नभएर यो सारा सिक्किमको लागि नै यो महत्त्वपूर्ण कार्यक्रम भएको छ। यसको लागि म आयोजक समितिलाई अनि गुरुकुल स्कुललाई सञ्चालन गर्ने सम्पूर्ण समितिलाई अति आदरणीय शिक्षकहरूलाई म आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भनेपछि हामीले जति पनि चुनावको समयमा हाम्रो नागरिकहरूलाई हाम्रो जनतालाई जति पनि वचन दिएका थियौँ त्यो वचनहरू हामी बिस्तारै त्यो वचनमा काम गर्दैछौँ या पुरा गर्दैछौँ। जति पनि भनेका कुराहरू हामी बिस्तारै गर्दैछौँ ताकि तपाईँहरू सबैजनालाई याद भएकै कुरा हो कि यो 2.5 वर्ष को अवधि भयो हाम्रो सरकारको आयो 2.5 वर्ष नागिसकेको छ। अस्ति 27 तारिक नोभेम्बरमा 2 वर्ष आदि पुगेर नागेको छ भनेदेखि यो 2.5 वर्षभित्रमा हामीले जति पनि कामहरूको सुरुवात गर्नुपर्ने हामीले गरेका छौँ अनि गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा पनि हामीले धेरै ऐतिहासिक कामहरूको पनि सुरुवात गरेका छौँ जो तपाईँहरूको आँखाको सामुने छ। हुन त यो 2.5 वर्षमा हाम्रो अगाडि मात्र नभएर विश्वकै अगाडि वैश्विक महामारीको ठुलो सङ्कट अहिले पनि आइरहेको छ। यो सङ्कटले गर्दाखेरि हामी सबैजना करिब करिब 1 वर्षसम्म हामीले केही पनि गर्न पाएनौँ। तपाईँहरू 6-7 महिनासम्म त तपाईँहरू घरदेखि बाहिर पनि निस्किन पाएनौँ। तर पनि हामीले गर्नुपर्ने काम यो COVID-19 यो वैश्विक महामारी भनेर हामीले बसेनौँ। हामीले जति पनि सुरु गर्नुपर्ने कामहरू हामीले सुरु गरिसकेका छौँ स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा अनि जति पनि निर्माण कार्य जहाँ पनि गर्नुपर्ने त्यो कामहरू हामीले गरेका छौँ। तपाईँहरूकै निर्वाचन क्षेत्रमा धेरै काम भएको छ। एउटा ऐतिहासिक काम त तपाईँहरूको एउटा पश्चिम जिल्लाको गेजिङ बर्मेक निर्वाचन क्षेत्र भनेपछि एउटा पछौटे निर्वाचन क्षेत्रको रूपमा गनिन्छ यानि गान्तोकदेखि धेरै टाढा निर्वाचन क्षेत्र हो। तर पनि यो निर्वाचन क्षेत्रमा पनि सरकारले निजी विश्वविद्यालयको स्थापना गर्ने हामीले निर्णय गरेर हामीले सिक्किम विधानसभामा पास गरेर तपाईँहरूको यो बर्थाङ गेजिङ बर्मेक बर्थाङमा अब निजी विश्वविद्यालय निर्माण हुन गइरहेको छ। जो विश्वविद्यालय निर्माण भएपछि खालि विद्यार्थी नानीहरूले पनि मात्रै फाइदा पाउँदैन तर सम्पूर्ण यो वरिपरिको जनता गेजिङ बर्मेकको जनताले फाइदा पाउनेछन्। अनि त्यस्तै प्रकारले हामीले जहाँ जहाँ स्कुलहरू निर्माण गर्नुपर्ने त्यो स्कुल निर्माण गर्ने कामहरू गरेका छौँ। अनि तपाईँहरूकै निर्वाचन क्षेत्रमा श्रीजङ्गा जो पूर्व सरकारले श्रीजङ्गालाई त्यतिकै इन्कम्प्लिट या अपुरा छोडिराखेको थियो त्यसलाई पनि पुरा गर्ने कामहरू हामी गरिरहेको छौँ। अनि सँगसँगै तपाईँहरूकै निर्वाचन क्षेत्रमा नौमती बाजा भवन भनेर नौमती जो एउटा हाम्रो संस्कृतिको एउटा पार्ट हो हाम्रो एउटा भाग हो नौमती बाजा भवन भनेर निर्माण गर्ने पनि हामीले गरेका छौँ। यस्तो प्रकारले हामीले जति पनि काम गर्नुपर्ने तपाईँहरूको डिमान्ड अनुसार हामीले काम गरेका छौँ भनेदेखि हामीले यो COVID-19 समयमा यो वैश्विक महामारीको समयमा हामीले सबैभन्दा ज्यादा स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा अनि जति पनि गरिबहरूलाई राहत दिने कामहरू गरिबहरूलाई कुन प्रकारले सघाउँदाखेरि गरिबहरूले राहत पाउँछ त्यो कामहरू हामीले गरेका छौँ। र मैले एक एकवटा कुराहरू राख्यो भनेदेखि समय ढिलो हुनसक्छ किनभने अहिले 1 बजिसक्यो अनि तपाईँको फुटबलको कार्यक्रम छ त्यसपछि पूजाको कार्यक्रम छ त्यसले गर्दाखेरि म तपाईँहरूको समक्षमा डिटेलमा राख्न चाहन्न अनि डिटेलमा तपाईँहरूकै माननीय विधायक महोदयले तपाईँहरूको समक्षमा राख्नुभयो र आज म तपाईँहरूको समक्षमा तपाईँहरूलाई निम्तोलाई स्वीकारेर म कुनै पनि राजनीतिक कार्यक्रम होइन म कुनै पनि सबै कुरालाई म राजनीतिक दृष्टिले हेर्दिनँ है। पूर्व सरकारमा सबै कुरालाई चाहे पूजा होस् चाहे कुनै पनि सङ्गठनको कार्यक्रम होस् या फुटबल टुर्नामेन्ट होस् अनि त्यहाँनिर चाहिँ खालि राजनीतिक तौरले राजनीतिको दृष्टिले हेर्थ्यो त्यो अर्गनाइज गर्ने कमिटीमा को छन् त
सरकारको पक्षको छ कि छैन भन्ने प्रकारले हेर्थ्यो, तर म त्यो सबै पनि हेर्दिनँ। र हामी गए साल पनि तपाईँहरूको यो मन्दिरमा आएका थियौँ, आउने मौका पायौँ र हामीले गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। र आज म तपाईँहरूलाई विशेष गरेर यो किरेतेश्वर शिव मन्दिरको जुन चाहिँ निर्माण गर्नुपर्ने कामको तपाईँले डिमान्ड गर्नुभएको थियो, अब हामी यो काम हामी चाँडोभन्दा चाँडो सुरु गर्छौँ यो काम। अनि करिब करिब अहिले 63 करोडको लागतमा टुरिज्म डिपार्टमेन्टको इन्जिनियरिङ सेलले यो प्रोजेक्टको तयारी गरेको छ, अनि यो प्रोजेक्टमा विभिन्न पूर्वाधारहरू बनाउने काम हुनेछ। यहाँनिर खालि यहाँनिर मन्दिर, यहाँनिर गुम्पा या अरू धार्मिक स्थलहरू मात्रै नभएर यहाँनिर अरू अरू पूर्वाधारको पनि निर्माण गर्ने हामीले सोचेका छौँ। र एक नम्बरमा जति पनि छ डिजाइन फेब्रिकेसन प्लानिङ एन्ड इन्स्टलेसन अफ स्ट्याचु अफ लर्ड शिवा, भगवान शिवको मूर्ति बनाउने, ठुलोभन्दा ठुलो 36 फिट अग्लो मूर्ति बनाउने पनि हामीले यसमा प्रोभिजन राखेका छौँ। या कि यो शिव किरेतेश्वर शिव मन्दिरको यो मूर्ति निर्माण गरेपछि बडा राम्रो हुन्छ, अनि चारैतिरबाट हाम्रो राज्यबाट मात्रै होइन राज्य बाहिरबाट पनि हाम्रो जति पनि मान्ने यो धामलाई मान्ने हाम्रो मानवहरू आउन सक्छ। अनि त्यस्तै प्रकारले हाम्रो जुन चाहिँ गुम्पा छ, यो गुम्पाको पनि निर्माण गर्ने अब गुम्पा कमिटीले यो नसोच्नु होला, होइन अब खालि यहाँ त मन्दिर मात्रै बनिन्छ, तर इन्चार्ज यो जति पनि यो अहिले किरेतेश्वर शिव मन्दिर परिसरमा जति पनि छ गुम्पा मन्दिर जे पनि छ जम्मै जम्मै बनाउने, अनि सँगसँगै जुन अहिले कच्चा पुल छ, अहिले हामी हिँड्दाखेरि हामीले 2-3 जना 4 जना मात्रै हिँड्न सक्छ एकपल्टमा, अनि 2 पुल छ, अनि यो पुललाई पनि हामी राम्रो प्रकारले बनाउने हामीले सोचेका छौँ। सँगसँगै लेक्सेप बजारलाई प्रोटेक्सन गर्ने है हामीले जुन प्रोटेक्टिभ वोल लाउने पनि हामी काम गर्छौँ बडा राम्रो प्रकारले बनाएर। अनि सँगसँगै अघि माननीय मन्त्री महोदयले तपाईँहरूको समक्षमा उहाँले भन्नुभयो कि तपाईँलाई यो मात्रै होइन तर यो लेक्सेपलाई लेक्सेपमा हामी यो रक क्लाइम्बिङ जो चाहिँ हिमालको लागि हिमाल चढ्नभन्दा अगाडि ट्रेनिङ गर्ने जुन चाहिँ क्याम्प ट्रेनिङ हुन्छ, इनिसियल ट्रेनिङ हुन्छ, जस्तो प्रकारले दार्जिलिङमा रक क्लाइम्बिङ ट्रेनिङ हुन्छ, विभिन्न जग्गामा रक क्लाइम्बिङ ट्रेनिङ हुन्छ, यो रक क्लाइम्बिङ ट्रेनिङ गर्ने हामी इन्स्टिच्युटको पनि हामी सुरुवात गर्छौँ, जसको लागि हाम्रो अगाडि जो यहाँ ग्राउन्डमै जुन चट्टान छ यो चट्टानमा अनि जुन यहाँ भित्ता छ त्यसलाई पनि हामी है उपयोगमा ल्याएर यसलाई युजमा ल्याएर लेक्सेप होस् नभएर लेक्सेप सानो बजार नभएर लेक्सेपलाई भविष्यमा एउटा ठुलो बजार बनाउने निर्माण गर्न सक्ने टुरिस्ट एट्र्याक्सन जग्गा हुने या पर्यटकहरू पनि आउने जग्गा बनाउँछौँ। र यो टोटल हामी 63 करोड रुपियाँको लागतमा हामी यो काम हामी सुरु गर्छौँ। र मैले विभागलाई यहाँ आउनुभन्दा अगाडि मैले भनेको छु यो तुरन्त यो कम्प्लिट गरेर यो प्रोजेक्टलाई पूर्ण रूपले डिजाइन गरेर इस्टिमेट बनाएर अब हामी तुरन्त यसको टेन्डर गरेर काम थाल्नुपर्छ भनेर मैले भनेको छु। यो तपाईँहरूलाई आज वचन दिएर जान चाहन्छु। अनि सँगसँगै विशेष गरेर आज मेरो समक्षमा सरकार समक्षमा लेक्सेप सिनियर सेकेन्डरी स्कुलकी प्रिन्सिपल म्याडमले 2 उहाँले आवेदन पत्र चढाउनु भएको छ कि लेक्सेपको जमिन लेक्सेप स्कुल जुन जग्गामा छ त्यो स्कुलको जग्गा ठिक भएन सही भएन, अनि लेक्सेप बनाउन सिनियर सेकेन्डरी स्कुल भयो, अनि इन्फ्रास्ट्रक्चर राम्रो हुनुपर्छ है पूर्वाधार राम्रो हुनुपर्छ, अनि यो स्कुलको जमिनको जमिनको जुन ल्यान्ड दिनुपर्ने जुन उहाँले खोज्नु भएको रहेछ कहाँनिर, अनि त्यो एलटमेन्टको लागि उहाँले मलाई निवेदन चढाउनु भएको छ, अनि यो अहिले अन्डर प्रोसेस रहेछ विभागमा यो फाइल चलिरहेको छ, र म यहाँबाट गएर म विभागसँग कुरा गरेर स्कुलको लागि जहाँ सही जग्गा हुन्छ जहाँ सही ठाउँ पाउँछ अनि हामीलाई जमिन पनि दिनु पऱ्यो त्यो जमिन पनि हामी तपाईँहरूको लागि एलटमेन्ट गर्छौँ। अनि सँगसँगै अहिले सुनिँदैछ लेक्सेप सिनियर सेकेन्डरी स्कुलको कन्डिसन राम्रो छैन, स्कुल बिल्डिङ ढल्न आँटेको छ, यो बिल्डिङलाई झट्टैभन्दा झट्टै मर्मती गरेर अनि अरू पनि पूर्वाधारको कामहरू गर्नुपर्ने डिमान्ड मेरो समक्षमा राख्नुभएको छ। र मैले उहाँलाई भनेको छु अब यो फाइनेन्सियल इयर यो वित्तीय वर्ष 2021-22 समाप्त हुन आँटेको छ,
दिसम्बर हो, अब जनवरी फेब्रुअरी मार्च तीन महीना मात्र हाम्रो हातमा बाँकी छ। त्यसले गर्दा हामीले अहिले नै यो सप्लिमेन्ट्रीमा धनराशि राखेर काम गर्न सक्दैनौँ, किनभने त्यसको टेन्डर गर्नु पर्यो, त्यसको प्रोसेस गर्नु पर्यो। त्यसो हुँदा फेरि हाम्रो पैसा ल्याप्स हुनसक्छ, हाम्रो हामीले छुट्याएको धनराशि ल्याप्स हुनसक्छ। त्यसले गर्दा यो आउने वित्तीय वर्ष 2022-23 वित्तीय वर्षमा लेक्सेप स्कुल निर्माण गर्ने हामी धनराशि राखेर जति पनि राम्रो गर्नुपर्ने काम हामी गर्छौँ। यो सरकारको तर्फबाट म तपाईँलाई वचन पनि दिन चाहन्छौँ। अनि यसपालि मात्रै हामीले करिब करिब 105 स्कुल, सानो सानो जति पनि प्राइमेरी स्कुलहरू निर्माण गर्नुपर्नेछ, जम्मा 105 प्राइमेरी स्कुल हामीले निर्माण गर्ने काम टेन्डर गरिसकेका छौँ। अनि त्यसको धनराशि हामीले छुट्याइसकेका छौँ। अनि त्यसपछि पनि हामीले कुनै स्कुलमा अडिटोरियम बनाउने, कुनै स्कुलमा ग्राउन्ड बनाउने कामहरू फेरि अरू फाल्टो बजेटमा राखेर हामी कामहरू सुरु गर्दैछौँ। र हामीले कतिवटा प्रोजेक्टहरूमा धनराशि राख्न सकेनौँ, किन भन्दाखेरि गए साल पनि हामीले धेरैवटा प्रोजेक्टहरूमा धेरैवटा कामहरूमा धनराशि छुटाएको थियौँ सरकारकोबाट, तर COVID-19 महामारीको कारणले काम हुन सकेन, टेन्डर हुन सकेन। त्यसो हुँदाखेरि हाम्रो गए सालको वित्तीय वर्षमा हाम्रो धेरै धनराशिहरू ल्याप्स भएर गए, या काम नभएर खर्च हुन सकेन। अनि खर्च हुन नसक्दाखेरि हामीलाई नोक्सानी भयो, ल्याप्स भयो। गए साल ल्याप्स भएको धनराशि हामीले यस साल खर्च गर्नु पाउँदैन, त्यो गभर्मेन्टको एक्सिकरमा आउँछ, तर हामी खर्च गर्नु पाउँदैन। अनि यसपालि खर्च गर्नु सकेन भने अर्को पालि खर्च गर्छु भन्नु मिल्दैन, त्यो फेरि ल्याप्स भएर जान्छ। अनि फेरि त्यो चाहिँ खालि गभर्मेन्ट एक्सेकरमा जान्छ, तर त्यसलाई फेरि रियुज गर्न पाउँदैन। र हामीले यसपालि बजेट जति बेला बजेट सेसन राख्यौँ त्यति बेला COVID-19 मध्य यो वैश्विक महामारीको दोस्रो लहर एकदमै मिडमा थियो, एकदम मध्यममा थियो। त्यसो हुँदाखेरि हामीले होसियारले यसपालि कतिवटा प्रोजेक्टहरूमा धनराशि हामीले राखेका छौँ। र हामीलाई आशा छ अब यो COVID-19 जुन महामारी छ, यो जुन बिमार छ, यो बिमार पनि सिक्किममा अहिले त्यति छैन, केसेसहरू त्यति भएको छैन। अनि त्यसले गर्दा हामी आशा गरौँ अब आउने साल हामी सबैको लागि राम्रो होस्, हाम्रो राज्यको लागि राम्रो होस्, हाम्रो देशको लागि राम्रो होस्, अनि विश्वको लागि नै राम्रो होस् भनेर हामी पूजाहरू पनि गर्छौँ, पूजा आराधना पनि गर्छौँ। अनि आज बिहान पनि हामीले त्यही प्रकारले जति पनि है यो COVID-19 कारणले गर्दा मृत्यु भएका आत्माहरूलाई पनि हामीले उहाँहरूको आत्माले शान्ति पाउन् भनेर पूजा पनि गऱ्यौँ, र आज बेलुका पनि छ। र हामी सबैजनाले यही प्रार्थना गरौँ कि आउने साल हामी सबैको लागि, मानव जातिको लागि राम्रो होस्, यो COVID-19 पूर्ण रूपले समाप्त होस्। विशेष गरेर आज तपाईँहरूको पश्चिम जिल्लामा विशेष गरेर गेजिङ बर्मेक निर्वाचन क्षेत्रका ती आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि पार्टीका वर्करसँग मैले भेट्ने मौका पाएँ है। तपाईँको यो प्रत्यक्ष रूपमा भेट्न त पाएँ तर गफ गर्न पाएन, तपाईँको केही काम हुनसक्छ। र मैले दसैँ अगाडिसम्म मैले प्रत्येक हप्ताको बिहिबार, शुक्रबार अनि शनिबार सिक्किमभरिकै प्रत्येक निर्वाचन क्षेत्रको पार्टी कार्यकर्ता जसले मलाई भेट्न जरुरी छ, जसलाई काम परेको छ, उनीहरूलाई मैले सेड्युल मिलाएको थियो, रुटिन मिलाएको थियो दसैँभन्दा अगाडि। र मैले दसैँभन्दा अगाडि मैले करिब करिब 4,000 जस्तो पार्टी कार्यकर्ता अनि हाम्रो जनताहरूलाई मैले भेटेँ, उहाँहरूको काम पनि गरेँ। र दसैँ बादमा फेरि हामीले अलिकति म व्यस्त भएर अहिले हामीले भेटेको छुइनँ, तर अब हामी यो एसेम्ब्ली सकेपछि फेरि हाम्रो एसेम्ब्ली 6 र 7 तारिक थियो 2 दिन, तर बिचैमा हिजो मात्रै हाम्रो पूर्व विधायक या पूर्व मन्त्री, हाम्रो लाचेन मङ्गानको पूर्व विधायक या सिक्किम सरकारको पूर्व मन्त्री टी लाचुङपाज्यूको अचानक निधन दिल्लीमा भएकोले गर्दाखेरि फेरि हामीले एसेम्ब्लीलाई 6 तारिक खाली सुरु मात्रै गर्ने, तर फेरि हामीले एक्सटेन्सन गरेर 7 र 8 गरेका छौँ। अनि त्यसले गर्दाखेरि यो एसेम्ब्ली सकेपछि फेरि म रुटिन वाइज हप्तामा बिहिबार अनि शुक्रबार अनि शनिबार प्रत्येक निर्वाचन क्षेत्रको जनताहरू छ, हाम्रो पार्टीको वर्करहरू छ, जसलाई जरुरत छ मलाई भेट्न,
उहाँहरू नितान्त आवश्यक छ उनीहरूलाई म भोट भेट्ने समय मिलाउँछु, त्यति बेला तपाईँहरू आउनु होला मेन्टगाउँमा, त्यसो गरे भने तपाईँहरूको काम हुन्छ। तर तपाईँले मलाई भेटेर बाटैमा तपाईँले मलाई एप्लिकेसन दिनुभयो भने कतिको काम हुन सक्दैन, किनभने म ना त फोन गर्नु सक्छु ना त तपाईँको कुरा बुझ्नु सक्छु है हतारमा हुँदा। त्यसले गर्दाखेरि हाम्रो पार्टीको कार्यकर्ताहरू भयो, हाम्रो डिस्ट्रिक्टको जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, डिस्ट्रिक्ट अध्यक्ष हुनुहुन्छ, डिस्ट्रिक्टको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँले सबै कार्यकर्ताहरू भनिदिने हतार नगर्नुहोस् र म प्रत्येक हप्ता दिनमा 100-150 कार्यकर्तालाई भेट्यो भनेदेखि हप्तामा म करिब करिब 400-500 कार्यकर्तालाई भेट्न सक्छौँ अनि महिनामा म 2000 कार्यकर्तालाई भेट्न सक्छौँ। यसरी म भेट्दै भेट्दै जानेछु र तपाईँले हतार नगर्नुहोस् र जसको पनि हुनुपर्ने काम छ त्यो काम हुन्छ र जो चाहिँ विधायककोबाट नै हुन्छ, जो विधायकको सिफारिसमा हुन्छ, जस्तै लाइसेन्स भयो, गाडीको नम्बर भयो, कतिवटा यो कामहरू जो विधायकले दिनुपर्ने, जस्तै घर निर्माणको काम भयो, च्यादर भयो, हाउस अपरेसन भयो, यो त विधायक मार्फत नै हुन्छ, यो माननीय मन्त्रीगणहरूको मार्फत नै हुन्छ। त्यसले गर्दा यो कुरामा मलाई भेट्न आवश्यक छैन र मलाई भेट्न नपर्ने छ भने तपाईँले नभेट्नुहोस्। जसलाई एकदम पक्का मलाई नभेटी काम हुँदैन, मेरैबाटै काम हुन्छ भनेदेखि तपाईँले मलाई भेट्दा हुन्छ, तर मलाई नभेटिकन विधायकलाई भेट्दा काम हुन्छ भने तपाईँले विधायकबाट नै काम गर्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। तर जति पनि डिमान्ड छ, बाटो खन्ने डिमान्ड छ, स्कुल बनाउने डिमान्ड छ, तपाईँहरूको टुरिज्म स्पटहरू निर्माण गर्ने डिमान्ड छ भने त त्यो त माननीय विधायक महोदयले नै मलाई उहाँहरूले मलाई भरिहाल्नुहुन्छ, उहाँले डिमान्ड लिएर आइहाल्नुहुन्छ, त्यो काम हामी गर्छौँ। अनि विशेष गरेर तपाईँहरूको माननीय विधायक हाम्रो लोकनाथ शर्माज्यूले फेरि अर्को पनि एउटा मलाई दस्तावेज चढाउनु भएको छ, रिक्वेस्ट फर एन अलाइड इम्प्रुभमेन्ट वर्क्स अफ लोअर बर्मे संस्कृत सिनियर सेकेन्डरी स्कुल पाठशाला, है संस्कृत पाठशालाको निर्माण गर्ने इम्प्रुभमेन्ट गर्ने उहाँले है यो दरखास्त चढाउनु भएको छ, यो पनि आउने वित्त वर्षमा म धनराशि छुटाएर यो पनि काम गर्छौँ।